शाहिद मोटरसाइकिल मरम्मत केंद्र सिंधुली भीमान। यहाँ हेर्न 220 पल्सर इंजिन कसिद मिस्त्री इसमें फिर ये हाँ अब चालू है। चलिए लीजिए, ये है गियर बॉक्स लगा रहे हैं हम। क्यों ना देखने आज? एक ही तरफ से ले ना, नदी को पढ़ने मत करो, एक ही तरफ से ले। थोड़ा आपका भी समय आएगा, टेंशन मत लीजिए। ये सारी लिए भने वाली मान चले बुझ देने की काम है। मान चले किन बुझा दो, दिखाने मात्र है। बुझाना पड़ रहा है। ऐसी एक ही ठाम पर ली रखी। इसलिए चलने गया भाई। बाबू यता हेर यता हेर अलि राम्रोसँग। हो यो जुनियर मिस्त्री त त्यत्तिकै बाइक कुदाउँदो रहेछ। पहिले स्टप गरेर स्टप भने गरेको थिएँ क्या। न्यूट्रल में ना यहाँ वीडियो पनि न्यूट्रल में भइ रहेछ नि। न्यूट्रल लागियो न चालू है अभी न्यूट्रल हो त अगाडि कि पछाडि लडा छ। ए लाइट अन गर बाबु। करो ना तो लाइट 70 17। ए लाइट माथि लगा ना बाबु। यहाँ अलि अधियार हो। 150 150 70 17। यसरी अब भयो लाइटको उज्यालोमा हेर्नु तपाईँहरू। अब भिडियो आधा घन्टाभन्दा बढी भइसक्यो यति टाइम हेर्नु। अर्को पल्लामा जुन बेरिङहरू बसेको हुन्छ त्यसमा मजाले एउटा ओइल आउँछ क्या, बेरिङलाई हार्ड राख्ने अनि त्यो ओइल लगाएर हेर्नु। त्यस्तो मिसाउनु पर्छ नि, मजाले घुमाउनु पर्छ। यो भइसक्यो अब गियरको फुल फिटिङ भइसक्यो। गियर बक्स यो भयो, गियर बक्सको सम्पूर्ण दाँतीहरू यसमा 5 5 यसमा लाग्छ 10 20। अनि यो हो गियर चेन्जर, त्यसलाई गियर यता जुनसुकै पनि नाम भन्दो रहेछ, गियर साफ्ट पनि भन्छ, गियर बक्स पनि भन्दो रहेछ यसलाई। अनि यो हेर्नु 3 चेन्जर पिनियन हुन्छ यहाँ चाहिँ, यसमा 2 छ, यसमा 1 छ। अनि यो क्रेङ्क भन्छ यसलाई, क्रेङ्क साफ्ट। गियर बॉक्स कंप्लीटेड हो गया। प्लास्टिक लोहा जाए, प्लास्टिक
प्लास्टिक को हमर प्रयोग गर्नु पर्छ के इन्जिन कस्दा खेरि अनि राम्रो तरिकाले फिटिङ हुन्छ हेर्नु हाम्रो प्लास्टिक को हमर छ स्पीड बढा दे यस आ लाइ दे तो पांडे बाबू त्यहाँको लाइट बाल्दे अलिअलि उज्यालो बढेको छ है दस बोल दूँगा उन्हें यहाँ बोलो उन्हें दस क्या बोलो हाँ वो दे छुट्टी वाला बीच वाला वो मेरे से बीच वाला ये वाला स्प्रिंग दे बाबू गियर चेंजर को गियर डॉग वहाँ पे होता कमरू भेल फसा भेल स्प्रिंग दे इसलिए लाओ स्प्रिंग में किधर में हो तू यो भिडियोमा हेर्न सक्नुहुन्छ फुल इन्जिन फिटिङ गरेको तरिका यो बडी ब्यालेन्सर बडी ब्यालेन्सरलाई एकदम टाइमिङमा राख्ने ट्याक्क यसलाई हो यसलाई लकमा राख्ने टक्कसँगले यो किमचन गाइड यसको प्याकिङ खै हेर यो लोहे वाला न लाग्थे न रेलाइ है यो बजाको जिनिन सामान यसमा हाल्नु पर्छ किनकि इन्जिनको पार्ट भनेको बलियो हुनु पर्छ भेलसिल बाबू बजाज पाल बजाज को भेलसिल पलि लियाइ सके छ यो बॉडी बैलेंसर हेर्नु अब फिटिंग भइराछ यस ब्रो अरोरा लो के भयो भिडियो पोस्ट गरेर लिए आप भोलि यसलाई भन्छन् गियर साफ जान जो कि यसले गियरलाई चेन्ज गर्नेसम्म काम गर्ने हो त लाइभ भइरहेको लाइभ होइन अहिले भिडियो गर्ने अनि पुरै
मजाले हेरेर अनि त्यसपछि हाल्ने यता कहाँ यता लग केमचेनलाई टाइमिङमा राख्ने हेर्ने केही छैन कि मान्छेले यो सामान दिएर फिक्स गर्न सकिन्छ जेनिन केमचेन हो कोट उसको डिएच डिके 10-10-64 कोटको लाग्छ हाम्रो नदेखाउनु कि अब यता माथि हेर्नु एउटा हेर्छ होइन हाउजिङको पल्टाएर हेर न यो हेर्नु अलि ढक थियो यो मर्मत गरेर ल्याएको टल्किरहेछ टिल्ल टल्केछ यो सानो बाबुले आज बिस्कुट वितरण गरिरहेछ भइसक्यो फेरि निकाल्नु फेरि हाल पुरै नयाँ हो तर जेन्युइन होइन यो अलि सस्तो क्वालिटीको यो गाडी जति मान्छेलाई बल भएको भए त मान्छे त बौलाएर हिँड्थ्यो ओइ यो हो क्लच प्लेट रजनीकान्त स्टाइलले हालिदिएको मेरो भ्यू आएको छैन फोटो लाग्छ त यो बाइकको यसमा मात्रै उल्टो हुन्छ होइन अल सब उल्टो बजाजको टोपर टोटलमा यो यसमा उल्टो हुन्छ बजाजले एउटा स्पेसल नट राखेको छ क्या गाडीमा अनि यो उल्टो सुल्टो हुन्छ आधी घन्टामा फुल टाइट भइसक्यो 13 मिनट भर्खर भएको छ अहिले आधी घन्टामा त्यो सकेर पुरा न्युजमा हालिदिएँ आधी घन्टामा इन्जिन रेडी कटाउने नि थियो होइन कटाउने एक मिनट पनि कटाएको छैन कटाउने नि भने आफैले होइन कटाउँदिन अलिक मान्छेले सकेको नि अब के छ र मान्छेले प्ले गरेर हेरोस् न पुरै हेरेपछि थाहा हुन्छ हो कति मिनटमा कनेक्टिङ रड खास समस्या थियो गियर बक्स दाँतीहरू गाह्रो छ ऊ हेर्नु गियर गियर बक्सको दाँतीहरू चेन्ज गरेको हामीले अनि गियर बक्सको बेरिङहरू फुटेर छ अनि त्यो चेन्ज गरेको यो मलाई बेच्ने बित्तिकै अर्कोलाई पनि किनेछ त यस्तै उयो सन्त सुटी माड नि त खै मसँग मुस पनि गर्ने गर्नुपर्छ मोती कहाँ गरे मोतीलाई कहाँ छ त्यो मोती केटी भाडा छ नि राति राति त्यो काम भयो नयाँ सर यो वासर सर प्रोफेसनल डाइलाइन छ नजारा